ए भटभटे मर्या होइन, एक्काइसौँ शताब्दी भइसक्यो, घन्टाघर समय कहाँबाट कहाँ पुगिसक्यो, घन्टाघर जहाँको चाहिँ भने यस्तो कुरो गर्छ। एक्काइसौँ शताब्दीमा आइसक्दाखेरि पनि खालि स्वस्तानी मात्रै पढेर हुन्छ? संविधान, संविधान भनेको के थाहा छ तँलाई? हँ, संविधान पनि पढ, देशको मूल कानुन के हो पढ, देश कता गइरहेछ, कता जाँदैछ त्यो विचार गर्नु पर्दैन? अलिक चढम्म गाना दिन्छु अनि त्यहाँबाट होइन, के ताल हो छोरी तेरो, हँ, कपाल जगेलटा ज्याङ्ग्याङ्ग छोडेकी छेस होइन, मान्छे तर्सेलान् सातो जाला तेरो यो भुत जस्तो कपाल छोडेर। कपाल छोड्नुहुन्न भने थाहा छैन, हाम्रो संस्कारमा कपाल बाट्ने, कपाल छोप्ने के अवतार बनाएकी यसले, हेर नि घिच्च घिच्च गरे कि, अहिले जगल दिइदिन्छु अनि यसलाई, ल ल लाज सरम छैन, अझ हाँस्थे। नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ स्टार नेपाल, हजुरहरूको साथमा छु म र शिला। आज हाम्रो साथमा यस्तो गेस्ट हुनुहुन्छ जसको तपाईँले अभिनय हेरेर इन्जोय नलिने मान्छे हामीले आजसम्म भेटेकै छैनौँ। उहाँको नाम अपरिचित होइन, सुरवीर पण्डित दारिबा, सो स्वागत गरौँ उहाँलाई, वेलकम छ हजुरलाई, हाम्रो स्वागत छ हजुरलाई। हजुर धन्यवाद हजुर, स्टार नेपाल हेरिरहनु भएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा म सुरवीर पण्डित दारिबाको नमस्कार छ, अनि तपाईँलाई पनि धन्यवाद छ, नमस्कार छ। हजुर एकदमै आराम हुनुहुन्छ? ठिकै हो, आरामै भन्नुपर्छ। हिजो आज केमा बिजी हुनुहुन्छ? हिजो आज अहिले हप्तामा एक दिन चाहिँ त्यही मेरी बासै, जुन चाहिँ धेरै दर्शकहरूले माया गर्नुभएको सिरियल त्यही मेरी बासै हो। अब फाटाफुट्ट कहिलेकाहीँ यो लोकदोरी केही दिन अगाडि एउटा मुखियाको नाति भन्ने आचार्यज्यू, तारानाथ आचार्यज्यूको निर्देशनमा त्यो गरेको थिएँ, त्यो आइरहेछ, युट्युबमा हेर्न सकिन्छ, मुखियाको नाति भन्ने। यस्तै हो फाटाफुट्ट। पक्कै पनि उहाँको सिरियल मात्रै नभएर अरू अरू कमेडी भिडियोहरू पनि हामीले युट्युबमा देख्छौँ, र म्युजिक भिडियो तर्फ पनि तपाईँहरूको त्यत्तिकै पनि योगदान, त्यत्तिकै भूमिका हामीले देख्न पाइरहेका छौँ। त्यस्तो योगदान भन्दा पनि अब कलाकार बन्ने प्रयत्न गरिँदैछ, यो प्रयत्नमा अब कहिले लोकदोरी, कहिले टेलिफिल्म, कहिले फिल्म, कहिले विज्ञापनहरू। एउटा अस्ति त्यो शङ्खधर नगरपालिका त्यहाँ एउटा जुत्ता एउटा बनाउने एउटा फ्याक्ट्री रहेछ, उहाँहरूले पनि त्यो जुत्ताको पनि एउटा विज्ञापन चाहिँ त्यसमा मलाई खेलाउनु भयो। यस्तै अब कोसिस जारी छ हजुर। होइन प्रयत्न नभनौँ सर, तपाईँहरूले त एक युग झेलिसक्नुभयो यो कलाकारी क्षेत्रमा। एक ताका त हजुरहरूको यो कमेडी जुन हामीले हेर्थ्यौँ त्यो एकदम दर्शकबिनहरूले एकदमै रुचाइएको सिरियल मेरी बासै हो हजुर। त्यसपछि कसरी पुग्नुभयो? त्यसमा चाहिँ दमन रूपा खेती निर्देशक, लेखक चाहिँ केदार घिमिरेजी र सीताराम कट्टेलजी, उहाँहरू तिनजना मिलेर बनाउनु भएको हो त्यो मेरी बासै सुरुमा। अनि मलाई चाहिँ दमन रूपा खेतीजी मार्फत सम्पर्क भयो त्यहाँ, त्यसरी खेलियो हजुर। अब हामी कलाकारिताको क्षेत्रमा हजुर आइपुग्दाखेरि कलाकारिताको सुरुवात कसरी गर्नु? सुरुवात चाहिँ मेरो एउटा टेलिफिल्म, एक भागको टेलिफिल्म कोसँग जुदौँ, त्यो टेलिफिल्मबाट भयो। त्यसको निर्देशकज्यू जो जसले मलाई चाहिँ अवसर दिनुभयो, उहाँ चाहिँ कृष्ण मल्लज्यू, रमेश बुढा थोकीज्यू हुनुहुन्छ। अब यो हजुरलाई कलाकारिता क्षेत्रमा आउनका लागि उत्प्रेरित गर्ने वस्तु भनौँ, व्यक्ति भनौँ, को हुनुहुन्छ? धेरैजना हुनुहुन्छ। मैले पहिलो फिल्म हेरेको चाहिँ सिन्दुर फिल्म हेरेको हो, अनि त्यो फिल्म हेरिसकेपछि चाहिँ के रहेछ कलाकारिता, कसरी बन्ने रहेछ, कलाकार भनेको त एउटा अद्भुत चिज रहेछ भन्ने एउटा क्युरियोसिटी जाग्यो। अनि त्यसपछि सिन्दुर पनि धेरैचोटि हेरियो, त्यसपछिका नेपाली फिल्महरू, हिन्दी फिल्महरू धेरै हेरियो। अनि त्यो हेरिसकेपछि त्यो फिल्ममा जसरी त्यो फिल्मका कलाकारहरूले अभिनय गर्नुहुन्छ, त्यो त्यस्तै किसिमको साथीभाइ माझ पनि गर्ने कोसिस गरियो, अनि साथीभाइहरूले नै प्रेरित गरे, तिमी त कलाकार बन्दा हुन्छ, तिम्रो कलाकार बन्दाखेरि तिम्रो फ्युचर राम्रो हुन्छ भन्ने भन्नुभयो।
त्यसरी कलाकारहरूले प्रेरित गरेर पनि अगाडि बढियो। अब जस धेरैको योगदान छ हजुर, धेरैको साथ सहयोग सरसल्लाहको कारणले गर्दाखेरि अहिले यहाँसम्म आइपुग्यो हजुर। हजुरलाई यो कलाकारितामा आइपुग्नको लागि फ्यामिली सपोर्ट कतिको भयो सुरुदेखि? सपोर्ट नै मान्नुपर्छ। अब परिवार चाहिँ, अब मेरो परिवार चाहिँ एउटा मध्यमवर्गीय परिवार, किसानको छोरो होइन, उहाँको सपना चाहिँ पढेर जागिर खाएर चाहिँ अब घरको घर खर्च चाहिँ त्यो जागिरको तलबले होस्, एउटा सिम्पल हिसाब किताबको जीवनयापन होस् भन्ने त्यस्तो सोच बुवा आमाको चाहिँ। अब मेरो चाहिँ इच्छा चाहिँ बिचमा आएर कलाकार बन्ने भयो, त्यसले गर्दाखेरि पढाइ पनि त्यसरी कम्प्लिट गर्न सकिएन, जागिर पनि खाइएन। अब बिचबिचमा त धेरै गाली गर्नुभयो, अहिले पनि गाली गरिरहनु भएको छ, पढेर जागिर खाएको भए एउटा चाहिँ अहिले रिटायर लाइफ हुन्थ्यो, पेन्सन आउन सक्थ्यो, पेन्सनले पनि जियोस् नुन तेल खर्च टर्थ्यो, अन्त आकाशे खेतीको पछि लागिरहेछस् भनेर अहिले पनि भन्नुहुन्छ होइन। अब परिवारले यो चिन्ता लिनु भनेको सकारात्मक रूपमै लिनुपर्छ। अब सपोर्ट नै मान्नुपर्छ। अहिले पनि अब त्यसरी घरबाट निकालिदिनु भएको छैन होइन, जो सपोर्ट नै मान्नुपर्छ। पक्कै पनि हजुरले जब यो कलाकारी क्षेत्रमा लाग्नुभयो, त्यहाँबाट यसमा जानलाई एउटा उत्सुकता आफ्नो भित्र इच्छा थियो, यो रोल पाउनको लागि सङ्घर्ष कति भयो? अब त्यसलाई के सङ्घर्षको नाम दिने कि के को नाम दिने? अब म एउटा साधारण किसानको छोरो रहर भयो, अब त्यसमा चाहिँ मेरो आफन्तजनहरू कोही कलाकार हुनुहुन्न रहर छ होइन, आफन्तजन मात्रै होइन कि त्यस्तो कोही छरछिमेकमा यसो आफ्नो टोलमा आफ्नो भेगमा पनि कोही हुनुहुन्न, अनि अब रहर त भयो, अब के गर्ने त भनेर भन्दाखेरि मेरो चाहिँ यहाँ बस्ने ठाउँमा आउनलाई चाहिँ यो नाचघर, राष्ट्रिय नाचघरबाट बस चढ्नुपर्ने, अनि राष्ट्रिय नाचघरमा बस चढ्दा चढ्दै बसमा चढेर यसो हेर्दाखेरि कलाकारहरू देखिनुहुने, त्यहाँ कहिले शिवश्रेष्ठ देखिनुहुने, कहिले सुषमा साई देखिनुहुने, कहिले गौतम रत्न तुलाधर देखिनुहुने, कहिले हरिप्रसाद रिमालज्यू देखिनुहुने, अनि उहाँहरू कहाँ गएर म पनि कलाकार बन्नु पऱ्यो हजुर के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब त्यो कसले फिल्म बनाउँछ, कसले नाटक बनाउँछ, उनीहरूलाई भेटन भनेर भन्दाखेरि त्यो क्रममा मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, सन्तोष पन्तज्यू, त्यति बेलाको निर्देशकज्यू, अहिले त स्वर्गवास भइसक्नुभयो, प्रकाश थापाज्यू, चेतन कार्कीज्यू, प्रदीप रिमालज्यू होइन, जति पनि हुनुहुन्छ उहाँहरूको घरमा हुन्छ कि उहाँहरूको अफिसमा हुन्छ कि जाने मैले चाहिँ आफ्नो इच्छाहरू व्यक्त गर्थेँ। त्यही क्रममा चाहिँ जाँदा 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 मेरो भेट चाहिँ कृष्ण मल्लज्यू र रमेश बुढाथकीज्यूसित भयो, अनि त्यति बेला टेलिभिजन स्थापना भएको पनि एक दुई वर्ष भइसकेको थियो, उहाँहरू त्यहाँ चाहिँ टेलिचलचित्र बनाइरहनु भएको थियो, अनि मैले उहाँहरूलाई निवेदन गरेँ, अनि उहाँहरूले मलाई पहिलोचोटि खेलाउनु भयो। मसँग जुदौँ भन्ने एउटा टेलिफिल्म थियो, त्यो अगाडि पनि भनिसक्नुभयो। त्यो रोल खेलेपछि चाहिँ तपाईँलाई यो कलाकार क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा चाहिँ झन् उत्सुकता जागेर आयो? उत्सुकता अब त्यसमा मैले एकदमै राम्रो काम गर्न सकिनँ, एउटा राम्रो भूमिका डक्टरको भूमिका दिनुभएको थियो, जुन चाहिँ उहाँको साथीहरूलाई नदिएर मेरो त्यो चाहिँ कलाकारिताप्रति एकदमै क्रेजिनेस देखेर उहाँले ल तिमी गर नि त भनेर दिनुभयो, तर दिन त दिनुभयो तर राम्रो गर्नै सकिनँ, एकदमै राम्रो गर्न सकिनँ मैले, नम्बरिङको हिसाब किताबले एक नम्बर पनि नआउने काम गरियो हजुर। अनि त्यसपछि उहाँहरूले भन्नुभयो कि तिमी कलाकार बन्दैनौ भाइ, तिमी पढाइलाई अगाडि बढाऊ, जागिर खाऊ, बरु म भनिदिन्छु मेरो मन्त्रीज्यूहरू चिन्जान छ, पशुपति शमशेरज्यू चाहिँ मेरो जिल्लाको जलस्रोत मन्त्री हुनुहुन्छ, विद्युत प्राधिकरणमा जागिर खाऊ भनेर कृष्ण मल्ल सरले भन्नुभयो होइन,
अब यसो सोचेँ, अब इच्छा कलाकार बन्ने छ, जागिर के खाने भनेर जागिर खाइनँ हजुर, र पनि उहाँहरूको पछि लागिरहेँ। त्यो मलाई पहिलोचोटि भूमिका जुन डक्टरको धेरै राम्रो भूमिका थियो त्यो गर्न सकिनँ, अनि पछि सानो सानो अब पछि लागिरहेछ, दिक्क लागिरहेछ होइन, अब ल ठिकै छ भनेर सानो सानो रोलहरू दिनुहुन्थ्यो, अनि त्यो सानो सानो रोलहरूबाट सिक्दै सिक्दै अहिले यहाँसम्म छु। अब यो सुटिङ गर्दाखेरि कठिन परिस्थितिहरू, मतलब अब सुटिङ गर्दा एकदम चिसो हुने, गर्मी हुने, पानी पर्ने, त्यति गर्दा पनि आफ्नो भूमिका निभाउनु पर्ने, यस्तो मेरिबासेको कुनै कठिन एउटा एपिसोड छ तपाईँलाई त्यस्तो स्मरण? त्यस्तो धेरै नै छ। हिजै भर्खर पनि सुटिङ गर्नु परेको, हिजो अब अधिराज्यभर पानी परिरहेको थियो र पनि अब सुटिङ गर्नुपर्ने, अब हिजो सुटिङ गरिएन भने धेरै साथीभाइहरूको चाहिँ अरू ठाउँमा समय दिइसक्नु भएको, अब सुटिङ सार्न पनि नमिल्ने, र पनि हिजो हामी पानीमै रुझेर घुमहरू ओढेर हुन्छ कि नओढिकन हुन्छ कि त्यसरी चाहिँ सुटिङ गरेर बेलुका 8-9 बजीसम्म गरेका थियौँ हजुर। ए टेली सिरियलहरू त्यस्तै 20-30 वटा भयो होला टेली सिरियलहरू। अब कुरा यतापट्टि लैजाउँ, तपाईँले यो नयाँ पिँढीलाई चाहिँ कलाकारितामा जस्तो तपाईँको इन्ट्रेस्ट थियो त्यस्तै इन्ट्रेस्ट फुलफिल गर्नको लागि नयाँ पिँढीलाई के सुझाव दिन चाहनुहुन्छ? अब त्यस्तो सुझावै दिन सक्ने हैसियत त म राख्दिनँ आफूमा, होइन भूमिका निभाउँदै आएर अहिले अहिलेको स्ट्यान्डअपमा तपाईँको एकदम एउटा स्ट्यान्डअपमा तपाईँको छुट्टै नाम छ यो कमेडी क्षेत्रको क्षेत्रमा, त्यस्तोको लागि चाहिँ तपाईँले पहिलेदेखि गर्नुभयो सङ्घर्ष, त्यो सङ्घर्षलाई निभाउँदै निभाउँदै आज यो स्थितिसम्म आउनु भएको छ, अनि अहिले नयाँ पिँढीलाई चाहिँ त्यस्ता इच्छा भएका व्यक्तिहरूलाई चाहिँ अब त्यो भन्नुपर्दाखेरि अब त्यो के भन्ने, अब अहिले त धेरै प्लेटफर्म भनिँदो रहेछ त्यसलाई, होइन हजुर, अहिले त धेरै जब म चाहिँ कलाकार बन्छु भनेर हिँड्थेँ त्यति बेला भर्खर टेलिभिजनको स्थापना भएको थियो, रेडियो एउटा मात्रै थियो, रेडियो नेपाल एफएम पनि थिएन, यति धेरै च्यानलहरू पनि खुलेको थिएन, फिल्महरू पनि 8-10 वर्षमा एउटा बन्थे, अब अहिले धेरै सिनेमाहरू बन्छन्, धेरै च्यानलहरू छन्, अब कति साथीभाइहरूले युट्युब च्यानल खोलेर नै त्यहाँ चाहिँ हेरि विभिन्न किसिमको टेलिफिल्महरू बनाउनु भएको छ, होइन, अहिले त धेरै इच्छा हुने मान्छेलाई त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन, आफ्नो खुबी छ भने आफ्नै मोबाइलमा राखेर चाहिँ त्यो युट्युबमा राखिदिए पनि कला भएको मान्छे उसको त्यत्तिकै उसको माग हुन्छ, होइन हजुर। अब त्यसबाहेक अहिले फेरि अभिनय सिक्ने साथीभाइको लागि अहिले त स्कुलमै पनि सिकाइन्छ हजुरको, होइन, स्कुलमै पनि अभिनय नृत्य, स्कुलमै पनि खेलकुद सम्बन्धी कम्फू कराँतेहरू सिकाइन्छ, स्विमिङ हर्स राइडिङ सबै सिकाइन्छ, त्यसले गर्दाखेरि सिक्नुलाई पनि त्यति गाह्रो छैन, अहिले सिकेको कुराहरू दर्शक माझ पुर्याउनलाई पनि त्यति गाह्रो छैन, त्यति सङ्घर्ष गर्नु पर्दैन, जे होस् अब इमान्दारितापूर्वक लाग्दाखेरि सफल भइन्छ, धैर्य पनि गर्नुपर्छ, होइन, कतिपय प्रतिभावान मान्छेहरू एकचोटि कोसिस गर्दैमा त्यो राम्रो भएन भनेर निराश भएर प्रयास नगर्ने पनि गर्नुहोला, तर निराश नभइकन प्रयत्न गर्दाखेरि एक दिन आफूले पुग्न खोजेको गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ हजुर, मैले यति भन्ने सामर्थ्य राखेँ। त्यस्तो छैन, त्यस्तो छैन, अब अभिनय गर्ने क्रममा चाहिँ त्यस्तो अब के मिल्दैन, अब सिक्ने क्रममा होइन, त्यो केही समय अगाडि एउटा
यो नेपाली सेना त्यहाँबाट पनि यो सेना सम्बन्धी चाहिँ टेलिफिल्म बनाएर अनि जसले त्यो राम्रो बनाउन सक्छ उसलाई पुरस्कृत गर्ने त्यस्तो सिस्टम छ। अनि एउटा चाहिँ भीमा मैनाली उहाँले चाहिँ एउटा बनाउनु भएको थियो, भीमा मैनाली कमल मैनाली यु उहाँहरूले एउटा टेलिफिल्म बनाउनु भएको थियो। त्यसमा चाहिँ एउटा चाहिँ त्यो जाँड रक्सी खाने यतिसम्म खाने कि त्यो जाँड रक्सीको लागि आफ्नो छोरी पनि बेच्न पछि नपर्ने, त्यति नराम्रो जडियाको भूमिका गर्नुपर्ने। अनि त्यहाँ चाहिँ मेरो धर्मपत्नीले मलाई रोक्ने, अनि त्यहाँ चाहिँ झगडा हुँदाखेरि त्यो मेरो धर्मपत्नीको भूमिकामा चाहिँ आदरणीय दिदी मिश्री थापाज्यू हुनुहुन्थ्यो। त्यहाँ कुटाकुट हुनु पर्दाखेरि चाहिँ त्यो उहाँलाई दुखेछ, अलिकति अप्ठ्यारो भएछ उहाँलाई, होइन त्यति बेला धेरै नरमाइलो भएको थियो उहाँलाई। अहिलेसम्म मलाई मेरो बाले पनि यसरी कुट्नु भएको छैन, मेरो श्रीमानले पनि कुट्नु भएको छैन, तर तिमीले चाहिँ के कुनै ऋषि बिल्ली पो यस्तो गर्यौ कि उहाँलाई दुख्ने गरी पिट्दिनु भयो। हजुर, अब त्यो मेरै दोष हो। त्यो अब सिनेमा भनेको त एक्टिङ भनेको त ख्याल ख्याल गर्ने तर साँच्चीको जस्तो देखियोस्, होइन त्यो हो। अब त्यहाँ त्यो मैले नजानेर त्यस्तो कता कता उहाँलाई दुख्न पुगेछ, चोट लाग्न पुगेछ, धेरै समय माइन्ड गर्नुभयो उहाँले। अहिले पनि कतै भेट भयो भने त्यो क्षण सम्झिँदाखेरि उहाँ एकदमै नरमाइलो मान्नुहुन्छ। हजुर, त्यस्तो त्यस्तो दृश्यहरू, त्यस्तो त्यस्तो क्षणहरू चाहिँ मलाई पनि नरमाइलो लाग्छ। त्यो मेरै गल्ती हो। त्यो कुट्दाखेरि त त्यो त अब नाटक हो नि त, तर अब साँच्चीकै कुट्नु भएन, तर कहिलेकाहीँ त्यो म आफैले नजानेर त्यस्तो पनि हुन्छ। हजुर, अब हामी एउटा प्रश्न सोधौँ। हजुर, तपाईँले जब यो इन्टरभ्यू डाइरेक्टरसँग हुन्छ नि, अब बेसी रोल त एक्टरको डाइरेक्टरसँग सिधा हुने भयो, त्यतिखेर गर्दाखेरि अब डाइरेक्टरले ए भएन भएन भनेर धेरैवटा टेक गरेर अनि यस्तो रिस उठेको झगडा परेको डाइरेक्टरसँग कुनै पल छ? त्यस्तो झगडा त गरेको छैन। त्यस्तो डाइरेक्टरसित झगडा गर्न थालेपछि त अन्त त्यो पेसाबाट नै अलग हुनुपर्छ नि त। डाइरेक्टरले त मलाई मानिलिउँ बिहान 7 बजे बोलाउनु भयो, अब मलाई कति बेलासम्म त्यहाँ काम गराउँछु भनेर एग्रिमेन्ट भएको छ, त्यति बेलासम्म एउटै कुरो गरिराख त, एउटै कुरो बोलिराख अथवा एउटै केही गरिराख। जुन एउटै चिज गरिरहनलाई त दिक्क हुन्छ नि, तर त्यो कलाकार बन्न चाहने मान्छेले त्यो डाइरेक्टर भनेको के भन्नु होला भने नाट्यश्वर ऊ एउटा त्यो मानेर, गुरु मानेर उहाँले जे भन्नुहुन्छ त्यो गर्नुपर्ने हुन्छ। अब्जेक्सन गर्न मिल्दैन, जुन मलाई मेरो गुरुहरूले सिकाउनु भयो त्यो अनुसार। अब आजकलको भाइहरूले त के गर्नुहुन्छ त्यो उहाँहरूको कुरो हो, तर मलाई मेरो गुरुहरूले जुन सिकाउनु भयो त्यो निर्देशक भनेको चाहिँ नाट्यश्वर हो, उहाँले सिकाएको कुरो जति बेलासम्म उहाँलाई चित्त बुझ्दैन उहाँले जे सिकाउनुहुन्छ त्यो गरिरहनुपर्छ। त्यो गर्दा गर्दै चाहे त्यो टिम मर्नु परोस्, बिहोस् होस्, जस्तोसुकै कठिन होस्, उहाँले ओके नभनेसम्म त्यो गर्नु नै कलाकारको धर्म मानिन्छ। अब त्यस्तो रिस, त्यहाँ त रिस उठ्नै भएन हजुर। त्यो रिस उठेर झगडा गरेको भए अहिले हजुरसित अन्तर्वार्ता पनि लिन पाउँदैन थियो होला, मलाई उहाँले कतै जेलमा हालिदिनुहुन्थ्यो होला, अथवा म यो पेसाबाट अलग्गै अरू नै काम गर्थेँ होला, होइन त्यस्तो गर्न मिल्दैन। अब अहिलेसम्म त्यस्तो भएको छैन हजुर। अब हामी इन्टरटेनमेन्टतिर जाउँ, हजुरको लागि 5 क्वेशन छ। हजुर चाहिँ म्यारिड हुनुहुन्छ थाहा छ? ए हजुर, म्यारिड हुनुहुन्छ थाहा हुँदाहुँदै पनि पहिलेतिर कतितिरबाट यस्तो प्रपोज आएको त्यस्तो कुनै छ सिचुएसन? ए त्यस्तो आउँदैन हजुर मलाई त्यस्तो प्रपोज, किनभने यो त्यो गड गिफ्टेड
हुँदो रहेछ कि एउटा मान्छे आकर्षित त्यस्तो म छैन नि त हजुरको हजुर हजुर होइन त्यस्तो प्रपोजहरू आउँदै आउँदैन आएछ भने पनि म नकार्ने झुट बोल्ने गर्दिनँ मेरो श्रीमती हुनुहुन्छ मेरो नानीहरू हुनुहुन्छ होइन र पनि मसँगै सँगै जीवन जिउन चाहनुहुन्छ भने त्यसलाई म अप्ठ्यारो नरमाइलो मान्दिनँ मेरो श्रीमतीसित मेरो छोराछोरीसित उनीहरूलाई पनि आफ्नो ठानेर कोही सँगै बस्न चाहनुहुन्छ भने त्यसलाई म अप्ठ्यारो मान्दिनँ आएको छ कि छैन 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 त्यो आएको छैन त्यो नआएको भएर नै त्यस्तो भएको होला कोही आउन चाहनुहुन्छ भने त्यसलाई म अप्ठ्यारो मान्ने खालको मान्छे होइन उहाँ सबै जिन्दगी भनेको भन्न सकिन्न अहिले अन्तर्वार्ता दिँदादिँदै हार्ट एट्याक भएर पनि मर्न सकिन्छ यति छोटो जिन्दगी छ यसमा चाहिँ त्यो अहम्तालाई पालेर होइन हजुर होइन यो होइन भनेर किन होइन हजुर सबैसित मिलेर हाँसेर बस्न पर्छ भन्ने सोच पनि कता कता एउटा कुनामा छ क्या हजुरको सायद नराम्रो पनि होला राम्रो पनि होला यो अनि हजुरसँग कसैसँग अब ख्याल ख्यालमै झगडा भएको छ ख्याल ख्याल गर्दा गर्दै सिरियसमा झगडा भएको छ त्यस्तो धेरै नै छ हजुर त्यस्तो धेरै नै छ मेरी व्यवसायमा पनि अब मेरी व्यवसायमा जसरी मेरी व्यवसाय हेर्दाखेरि त्यहाँ रमाइलो हुन्छ त्यो अफ क्यामेरामा पनि त्यहाँ रमाइलो भइ नै रहेको हुन्छ क्या हजुरको के जोक गर्ने को जुत्तामा कसले के हालिदिने झोलामा ढुङ्गाहरू हालिदिने त्यस्तो हाम्रो सम्धीज्यू मुला सागज्यू र म अनि त्यहाँ सबै साथीभाइ त्यस्तो रमाइलो भइरहेको हुन्छ होइन अनि त्यो जोकिङ मुड भइरहेको हुन्छ अनि एक दिन चाहिँ के दृश्य थियो भने मैले चाहिँ त्यो बुहारीले केही काम नगरेर दैलोहरू म आफैले पोत्नुपर्ने हुन्थ्यो अनि ठ्याक्क मुला साग आउनुभयो सुटिङमा आउनुभयो होइन अनि नयाँ प्यान्ट लगाएर आउनुभएर चाहिँ होइन अनि मैले चाहिँ ओहो आराम हुनुहुन्छ सर भनेर त्यो हिलो हातले त्यो प्यान्टमा समाइदिएँ कि मैले अब त्यो जोक गरेर नि होइन उहाँले त एकदमै रिसाउनु भयो यो तिमीले के गर्न खोजेको यो के गरेको यो हजुर यो के गरेको हो भनेर त्यो त्यहाँ चाहिँ धेरै त्यो धेरै रिसाउनु भयो लाग्छ उहाँ त सुटिङै नगरी जानुहुन्छ कि जस्तो पनि त्यस्तो रिसाउनु भयो होइन त्यस्तो धेरै क्षणहरू छ अब यो जोक गर्ने क्रममा त्यो अब आफूले पनि जोकको रूपमा लिने र अरूले पनि जोकको रूपमा लियो भने त्यो हल्का हुन्छ अब त्यो जोक गर्दा गर्दै के भनिन्छ के गरिन्छ ढ्याक्क त्यसलाई सिरियस रूपमा लियो भने त झगडा भइहाल्छ होइन म आफै माग्छु हजुर अब यस्तो जोक मुडमा कहिलेकाहीँ के भइरहन्छ होइन सरी भनेपछि सजिन हजुर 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 हजुरलाई चाहिँ हामीले यो कलाकारिता क्षेत्रमा हजुर कति वर्षदेखि देख्न पाए ए 43 सालदेखि 43 सालदेखि अब हामी अन्तिम समय देख्न पाउँछौँ हुन्छ नि हजुरको अब कलाकारिता क्षेत्र तपाईँले जबसम्म गर्न सक्नुहुन्छ तबसम्म हामीले हजुरलाई पर्दामा देख्न पाउँछ हजुर हजुर यो हरेक मान्छेको सपना हुन्छ जुन पेसा गरिरहेको छु त्यो पेसा गर्दा गर्दै म चाहिँ मेरो अन्त्येष्टि त्यसरी होस् भन्ने सबैको सपना हुन्छ मेरो पनि त्यही छ जसरी एकजना कलाकार हुनुहुन्छ हाम्रो आदरणीय बुवा विष्णुभक्त फुँयालज्यू उहाँले त इतिहासमै नाम लेखाएर जानुभयो उहाँ नाटक गर्दा गर्दै स्वर्गवास हुनुभयो मेरो पनि त्यस्तै इच्छा छ नाटक गर्दा गर्दै होस् अथवा जोस अभिनय गर्दा गर्दै चाहिँ त्यसरी चाहिँ मर्न पाऊँ भन्ने इच्छा छ तर अब पूर्वजन्मको कमाई भनिन्छ नि हजुर हामी हाम्रो संस्कारमा अब के गर्दा गर्दै मरिन्छ थाहा छैन इच्छा त चाहिँ अन्तिमसम्म पनि अभिनय गर्दा गर्दै मर्न पाऊँ भन्ने इच्छा छ हजुर हजुरले चाहिँ अब एउटा एक्टिङ गरिदिनु पऱ्यो हाम्रो यो स्टार नेपालको दर्शक बिनुहरूको लागि अहिले भर्खर मलाई हेरेर मलाई देखेर कस्तो देखिरहनु भएको छ मलाई हेरेर एउटा एक्टिङ गरिदिनु पऱ्यो अब हेर्नु यो मेरो धेरै कमजोरीहरूमध्ये अब यहाँ अहिले अरू कोही कलाकार आउनुभयो भए
धुवाधार अभिनय गरेर के गरेर हजुरलाई हँसाएर हजुरलाई के गरिसक्नुहुन्थ्यो होइन? अब मेरो चाहिँ यो त्यति चाँडै फुट्दैन क्या हजुरको एक्टिङ गर्न नि, त्यति भन्ने बित्तिकै त्यस्तो आउँदैन, के गर्ने होला हजुर, के अभिनय गर्ने होला हजुरले? होइन मेरी भाषाको टोन ल्याएर यहाँ गर्दा त त्यहाँ बाटोको मान्छे पनि यहाँ आउन सक्छन् ला के भएछ भनेर। मेरी भाषामा त त्यही त छ, एकले अर्कोलाई गाली गर्ने ठुल्ठुलो स्वरले होइन, चित्त नबुझेको कुरोहरू गर्ने ठुल्ठुलो ठुल्ठुलो स्वरले त्यस्तो गर्ने छ। अब यहाँ हजुरलाई अब आज मात्रै भेट भएको छ, हजुरलाई के भनेर गाली गर्ने होला? हजुर यो बडा अप्ठ्यारो काम हुन त, अब कलाकारले त्यस्तो अभिनय गर्न अप्ठ्यारो मान्नु त्यो कलाकार नै होइन, अब म पनि वास्तवमा कलाकार त होइन, कोसिस गर्दैछु हेर्नुहोस्। होइन हजुर त्यस्तो होइन, अब के अभिनय गर्ने, हजुरले सिकाइबक्सियोस् नि त हजुर यस्तो यसो गर भनेर, हजुर डाइरेक्टर बनिबक्सियोस्। होइन एउटा के भनेर नभए ठिक छ, के भनेर भनिदिनुहोस् न, मेरो हुन्छ नि क्यारेक्टर यतातिर। ल मानिलिउँ हजुर छोरी हुनुहुन्छ, म बा है नि त हजुर, त्यो सायद होइन, के ताल हो छोरी तेरो, कपाल जगल्दा ज्याङ्ग्याङ्ग छोडेकी छेस होइन, मान्छे तर्सेला नि सातोजाला तेरो यो भुत जस्तो कपाल छोडेर, कपाल छोड्नुहुन्न भने थाहा छैन हाम्रो संस्कारमा, कपाल बाट्ने कपाल छोप्ने के के अवतार बनाएकी यसले, हेर नि घिच घिच गरे कि अहिले जगल ल्याइदिन्छु अनि यसलाई, ल ल लाज सरम छैन अझ हाँस्थे यस्तै हजुर, मैले यति कोसिस गरेँ हजुर। होइन हजुर यो एक्टिङ होइन, यो त हरेक हप्ता यस्तै नै त गरिरहेको हुन्छु मेरी भाषामा, कहिले छोरीलाई गाली गर्ने, छोरोलाई गाली गर्न चाहिँ पाएको छैन अहिले दुई तिन वर्षै भयो, छोरो बनेर खेल्ने धुर्मुस चाहिँ अब अहिले चाहिँ समाजसेवामा लागेर उहाँले आफ्नो बेग्लै पहिचान बनाउनु भएको छ छोरा बुहारीले, एउटी ठ्यास कुमारी छिन् तिनलाई गाली गर्ने दृश्यहरू छैन, तिनी ज्ञानी छोरीमा पर्छिन्, अर्को एउटा छोरी आछिन् रिया सदाल, उनी पनि ज्ञानी छोरीमा पर्छिन्। अब मैले चाहिँ कहिले त्यो बान्द्रेलाई गाली गर्ने, कहिले भटभटेलाई गाली गर्ने, कहिले हुरुहरूलाई गाली गर्ने, यस्तै यस्तै दृश्यहरू यो त यो सधैँ हप्तैमा हरेक हप्ता यस्तै गरिरह भएर अलिकति कोसिस गरेँ हजुर, हजुरले मान्य गर्नु होला हजुर। अब हजुरलाई भन्न चाहन्छु, यो हेरिरहँदा कुनै सोमा गइरहँदाखेरि दर्शकको अपमान आजसम्म, दर्शकको अपमान, दर्शकहरूले त्यस्तो त्यस्तो छैन, एउटा चाहिँ मैले चाहिँ एउटा सर्ट मुभी खेल्ने अवसर पाएको थिएँ, यो बुढा सुब्बाले बनाउनु भएको हो, त्यसको डाइरेक्टर चाहिँ के जोशी, बेला बेलामा नाम बिर्सिन्छु मैले, उहाँले बनाउनु भएको त्यो चाहिँ दुई अर्थ लाग्ने थियो, तपाईँको राखेर हजुरले हेर्नुभयो त्यो हो ल, त्यो त्यो धेरैले हेर्नुभएको रहेछ, अनि त्यो धेरै चाहिँ अब म मेरा अग्रजहरू जो हुनुहुन्छ जसले धेरै माया गर्नुहुन्छ उहाँले चाहिँ मलाई गाली गर्नुहुन्छ, यो तिमीले खेल्न नहुने, यो त्यो कोही नयाँ चाहिँ जो कलाकार बन्न चाहन्छन् उहाँहरूले गर्ने रोल तिमीले, तिमी जस्तो दारी फुलेको मान्छेले यो दुई अर्थ लाग्ने खेल्न नहुने भनेर कहीँ कहीँ चाहिँ मलाई धेरै माया गर्ने मान्छेहरूले चाहिँ त्यो चाहिँ भन्नुहुन्छ, त्यस्तो अरू त्यस्तो त खोइ केही अहिलेसम्म आएको छैन हजुर। र अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा नै आएका छौँ सर, यो स्टार नेपालको तर्फबाट चाहिँ हजुर के भन्न चाहनुहुन्छ? अब के भन्नु हजुर, अब स्टार नेपालले चाहिँ मेरो मनका कुराहरू बाहिर निकालिदिनु भयो, मलाई अझै दर्शकमाझ चिनाउने अवसर दिलाउनु भयो होइन, यसको लागि धेरै धेरै धन्यवाद छ जतिले पनि यो सोलाई हेर्नुहुन्छ। अब बोल्न आइरहेको छैन होला, केही मिस्टेक बोलेको भए आफ्नै भाइ सम्झेर आफ्नै दाई सम्झेर माफ गरिदिनु होला, हजुरहरूले चाहिँ मलाई शुभकामना दिनुहोला म असल कलाकार बन्न सकौँ, असल नागरिक बन्न सकौँ, अनि मेरी भाषै हरेक हप्ता हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनै रहनु भएको छ, त्यो त भन्नु पर्दैन, यही हो हजुर, धन्यवाद। ए भटभटे मरा, होइन 21औँ शताब्दी भइसक्यो,
घन्टाघर समय कहाँबाट कहाँ पुगिसक्यो, घन्टाघर जहाँको चाहिँ भने यस्तो कुरो गर्छ। एक्काइसौँ शताब्दीमा आइसक्दाखेरि पनि खालि स्वस्तानी मात्रै पढेर हुन्छ? संविधान, संविधान भनेको के थाहा छ तँलाई? हँ, संविधान पनि पढ, देशको मूल कानुन के हो पढ, देश कता गइरहेछ, कता जाँदैछ त्यो विचार गर्नु पर्दैन? अलिक चढ्यो म गाना दिन्छु अनि त्यहाँबाट